कपिलवस्तुको धरमपानिया गाविसको पूर्व बरक दह बस्तीमा विद्यालय जाने उमेरका धेरै बालबालिकाहरू खेलेरै दिन बिताउँथे। यहाँ रहेका चमार, धोबी लगायतका समुदायका मानिसहरूलाई दैनिक गुजारामा पनि समस्या थियो। नजिकै सरकारी विद्यालयहरू पनि नभएकोले उनीहरू चाहेर पनि बालबालिकालाई पढ्न पठाउन सक्थेनन्। नपढेमा छोराछोरीहरू पनि आफूहरू जस्तै गरिब नै रहने बुझेका उनीहरूले आफ्ना बालबालिकालाई पनि पढाउने पहल गरे। त्यसैले गाउँका महिलाहरूले आफ्नै सक्रियतामा सामुदायिक विद्यालय स्थापना गरे। आर्थिक र सामाजिक दुवै हिसाबले पिछडिएका समुदायका लागि पूर्वाधार लगायतका सबै कुराको व्यवस्था गरेर विद्यालय सञ्चालन गर्नु सानछुरे कुना होइन। स्कुल छाना जुन छाएको बनाइदो त हाम्रो लोग शुरुआत की है जाए कोनो बात नहीं है। तो वो हमरे लोग 3 दिन के अंदर बनाए दिया गया झोपड़ी और बनाए के शुरुआत की है। बहुत समस्या रहा मन के, बहुत जटिल रहा। अब एक रूम में अब 2 कक्षा के विद्यार्थी बैठावा जाता रहा, एक मुँह हार फेर के यार फेर के उहार के टीचर जब बैठ के जो उन्हें पढ़ावत रहे, जो उन्हें अपन टीचर लोग पढ़ावते हैं तो उहार के लड़के ताकत रहे, यार जो पढ़ावते हैं तो उहार के लड़के ताकत हैं। एकरे नाते हम उनके शिक्षा में जो है समस्या भाव। विद्यालयको लागि आवश्यक पर्ने जमिन स्थानीय भगवान दास चौधरीले तत्कालीन समयमा करिब 1 लाख मूल्य पर्ने 5 कठा जमिन विद्यालयलाई निशुल्क उपलब्ध गराएका थिए। त्यसै गरी अर्का स्थानीय किशोर चौधरीले विद्यालयसम्म पुग्ने बाटो निर्माणको लागि करिब 3 कठा खेत निशुल्क दान गरेका थिए। गाउँमा पढेका केही युवाहरूले स्वयंसेवकको रूपमा शिक्षकको काम गरे। गरिबी निवारण कोषले विद्यार्थीको लागि ड्रेस र पुस्तकका साथै 2 जना शिक्षकको तलब बराबरको आर्थिक सहयोग उपलब्ध गरायो। यो त्यही विद्यालय हो जसको सुरुवात यहाँका महिलाहरूको अग्रसरतामा भएको थियो। साना नानीहरू सुकुल ओछ्याएर पढिरहेको फुसको छानोको साँगुरो विद्यालय 4 वर्षको छोटो अवधिमै फेरियो। लड़की अम्मन का जब मोटर गाड़ी आवे हैं तो लड़के हमारे वही पीछे घूम रहे हैं, तो वही के पीछे जब 10 लड़के घूमा था तब कुल लड़के बर्बाद हो जाते हैं। गुल्ली कुच्ची और कुल गोली डंडा खेलें तो वही से सर जी हमारे स्कूल पहले मांग करा गए। बहुत फायदा है सर। ये अब हमन कहियन बाल बच्चे यहाँ वहाँ झगड़ा मार करत रहे, हमारे महिला लोग वही महिला ने अपन लड़ जात रहे हैं, तो अब स्कूल जब भ गए तो बच्चे लोग कहीं ना स्कूल पठवा जाते हैं, उन्हों लोग सुरक्षित रहते हैं। हमारे लोग कहीं ना अपन जौन काम करे थे तो करते रह जाए थे, और वैसा तो दिन भरे महीने ने झगड़ा मार हुआ रहा, तब यहाँ के झगड़ा कर गारी दिया, वहाँ गारी दिए, तो अब कुल तो हम कहीं छूट ही गया है। हर एक वर्ष विद्यार्थी को चाप बढ़ते गए, सरकार को तेतर्फ ध्यान जान सकते देखिंदन। स्थानीय समुदाय का अनुसार यो भवन निर्माण का लगी गरिबी निवारण कोषले 12,10,000, गाविसले 20,000 र समुदायले करिब 2,68,000 बराबरको श्रमदान उपलब्ध गराएका छन्। भवन निर्माणका लागि आवश्यक प्राविधिक सहयोग शिक्षा कार्यालयले उपलब्ध गराएको छ। अहिले यहाँ कक्षा 5 सम्म पढाइ हुन्छ। विद्यालयमा 280 जना विद्यार्थीहरू छन् जसमा छात्र छात्राहरूको संख्या झन्डै बराबरी छ। विद्यालयमा पढ्न आउने कुल विद्यार्थी मध्ये 126 जना अत्यन्तै पिछडिएका चमार, पासी र धोबी लगायतका विपन्न समुदायका बालबालिका छन्। उनीहरूले यहाँ निशुल्क शिक्षा लिने अवसर पाएका छन्। कोषको सानो सहयोगले यहाँका बालबालिकाले पढ्ने वातावरण पाएका छन्। विद्यालयको स्थापना र यसले समाजमा देखाएको सकारात्मक परिवर्तनले समुदायलाई निकै उत्साहित बनाएको छ। ज्ञान बढी गए, हमनुनके ज्ञान हो गए, जुन टिचर मास्टर सिखावत हैं तुन जग लड़के हमनुनके सरसफाई के बारे में बतावत हैं, हमनका खूब बढ़िया लागत है। छोरी छोरा हमनका पढ़ाई पावत हैं, हमनका सोचाई अभी हमारे लोग सर सोचा जाता 12 कक्षा तक आगे और बढ़ावे गई हैं। हमारे लोग अपन मेहनत करा जाता है, हमारे लोग श्रमदान करा जाता है। त्यसैले त उनीहरू यो विद्यालयलाई कक्षा 12 सम्म सञ्चालन गर्न पाए हुन्थ्यो भन्न थालेका छन्। सम्भावनाको उचित पहिचान र समाजको तल्लो तहमा रहेका अति विपन्न र सीमान्तकृत समुदायको पहुँच अत्यन्तै न्यून थियो।
त्यस्तै पछाडी पारिएका समुदायलाई लक्षित गरी गरिबी निवारण कोषले कपिलवस्तुमा आफ्नो नमुना कार्यक्रम नै सञ्चालन गरेको थियो, जसले धेरै गरिबहरूलाई आर्थिक र सामाजिक परिवर्तनका लागि राम्रो आधार तयार पारिदिएको छ। मैले त अब यो लगानी त लगाएर घरको खर्च गरेर लगाइयो, बनाइयो खोर। 3 वर्ष त्यतिकै रह्यो मेरो खोर, त्यस्तै खाली थियो। त्यसपछि त्यही अब समूह गठन गरेर बनाएर अनि बल्ल त्यही समूहबाट पहिला सुरुमा 10,500 लिएर बुङ्गुर हालेर त्यसपछि त्यो फेरि हुर्काएर अनि तिनीहरूलाई बेचेर त्यसपछि फेरि अर्को बच्चा हालेँ। त्यसपछि त्यो 10,500 लिएको पैसा त्यो चुक्ट गरेर मैले 40,000 लिएँ। 40,000 लिएर फेरि बुङ्गुरमा हालेर अरू कुखुरामा हालेँ, ब्रोइलर हालेँ। 1 सालमा भित्र मैले फेरि त्यो चुक्ट गरेर अहिले यो असारमा 25,000 लिएछु। 25,000 लिएर फेरि त्यही बुङ्गुरमा लगाएछु। यो धरमपानिया बस्तीमा धेरै अगाडिदेखि विद्यालयको आवश्यकता थियो, तर सदरमुकाम तौलीहवाबाट जम्मा 1 घन्टाको दूरीमा रहेर पनि यहाँ सरकारी प्रयासमा विद्यालय बन्न सकेको थिएन। विद्यालय सामुदायिक भावना, सकारात्मक सोच र प्रभावकारी व्यवस्थापनको एउटा राम्रो उदाहरण बनेको छ। स्थानीय महिलाहरूको अगुवाई र सक्रियतामा बनेको यो विद्यालयप्रति उनीहरूले अपनत्व बोध गरेका छन्, जसले पनि यो विद्यालयको दिगोपनाको सुनिश्चितता गरेको छ। हाल कोषले विभिन्न जिल्लामा 137 विद्यालयको भवन निर्माण तथा स्तरोन्नतरी गरेको छ। विद्यालय निर्माणपछि लाखौँ बालबालिकाले विद्यालय जाने अवसर पाएका छन्।